नमस्ते साथीहरु सबैजनालाई है हामी चाहिँ आज अमिलो यो ज्यामिर खान भएको साथेर सबैजना छ देउरानी छ नन्द अनि त्यसपछि आमा पनि हुनुहुन्छ सासु आमा अहिले सासु आमा पनि भिडियो आउँछ सानो भान्जा पनि छ हाम्रो पुपुले भान्जा है अनि दसैँमा चाहिँ अब दसैँ सक्यो नि त अनि अब मासु खाएर पुरै भएर हुन्छ मुखै भएर चाहिँ त्यही भएर अमिलो टक्क खाइदिउँ भनेर अस्ति यो चाहिँ माइतबाट ल्याएको थियो आज चाहिँ अब खान लगामी रस्से रस है दही हालिसक्यो नुन सन्ची हालिसक्यो पिरो हुन्छ क्या होइन पनिसमेन्ट के हामी चाहिँ आज होइन यो अमिला सारिसक्यो नि त अनि यो चाहिँ च्यालेन्जमा राखेको छ हामी तीनजना नन्द देउरानी अनि म हामी तीनजनाले होइन अब कसले फर्स्ट खाइसक्छ अनि पनिसमेन्ट पनि छ है अनि यस्तो पिरो छ होला यो कसरी खाने हो हेरौँ कसले जित्छ हेरौँ जसले हार्छ उसले पनिसमेन्ट गर्छ दुईजनाले पनिसमेन्ट जित्ने ल अब स्टार्ट रेडी 1 2 3 गो है पानी यहाँ छ अमिलो खल्ख खाए त भजुले तिनीहरू पुग्नु गेर है कान्छी गाउँको है यस्तो अमिलो छ है रस त यस्तो मजा छ है यहाँ त किन्नु पाउँदैन दामी छ है गाई चरा मिठो मिठो कि अमिलो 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 मिठो भन्नाले खाइसक्नु लागेको छ के रातो रातो भइसक्यो हुन्छ लास्ट मा दिदी के गरे यो त आमा म त रातो भयो म छिटछिटो खान्छु पानी खानु पर्दैन कसैलाई पानी खान नपाए लास्ट सकेमा जित्तिसे के आउँछ यार एउटा जित्तिसे बिचकले उता सकेन गाई त हार्यो मैले खानुपर्छ है ओहो ल को फर्स्ट भयो त म सक्दैन ल पानी मर्यो गाई पिरो भएर नानी खान्न बरु स्लोले खान पाए मिठो हुन्थ्यो होला फर्स्ट सेकेन्ड थर्ड आइएम उनीहरू केही छैन जित्नेलाई चाहिँ मैले त सिँगै निले भाइ गाई त मैले हार्यो के गर्ने दुईजना सँगसँगै भयो मर्यो म के गर्ने पिरो भयो चिनी दियो आसी आइसक्यो तपाईँहरूलाई गेरै हेर्दै मेरो गेरा ठन्डा ठन्डा हैरान भयो गेरा चाहिँ मलाई हेर्छ मन त अझै गयो तिमीले पिरो भयो सबै गाडी जान्छ ओ माय गॉड हैन यसमा हुँदैन यहाँ मुखमा दाइले भिडियो गरेर गर्दैछ म चाहिँ मुखभर गेरा गेरा भन्नु मुख पोल्यो गाइस पेट पनि पोल्यो म
अब जसरी उठबाट गर्ने कान्छोमा यहाँ यहीँ बसेको हुन्छ तर दुईजना पनि नि एकजनाले पो हो त जितेर मैले नि जिते होइन फर्स्ट उहाँले हो नि फर्स्ट म भाइ फेरि यति ल्यायो म चाहिँ फर्स्टचोटि च्यालेन्ज गरेर गाई नसक्ने रहेछ पिरो खान सक्दैन त्यही भएर हो पिरो यस्तो पिरो खाएको छैन कहिले नि त्यही भएर हाँसु आयो गाई पाँचचोटि मात्रै गर्नु लाज हातमा राखेर उता हातमा राख्दै हारिहाल्यो पनिसमेन्ट गर्दैछ होइन उठबाट दुईजनालाई कान समातेर 10 चोटि है 10 चोटि है 5 चोटि हो 10 चोटि अवश्य हुन्न मान्छेले पनिसमेन्ट गर्दा 1 2 3 हामीले चाहिँ होइन च्यालेन्ज गरेर पनि अब मैले यतिले म खस भयो अनि दुईजनाले चाहिँ पनिसमेन्ट गरिसकेँ टक्क लाग्दैन अनि अब चाहिँ भिडियो चाहिँ अब यहीँ इन गर्छु अब समय पनि धेरै छैन होइन अब नानीहरू नि जाने हो बाबु बाई बाई उतातिर नि गर्नु न बुबु खाइरहेछ बाई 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 साथीहरु हारिहाल्यो बाबुले रामा हात